चाहिँ मैले जे भनेर गएको थिएँ मूलभूत रूपमा मैले सोचेको कुराहरु पूरा भएको छ। केही महत्त्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्, आफैमा त्यो महत्त्वपूर्ण सुरुवात हो। चाहे तपाईं यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो। यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सम्पन्न भएको घोषणा गर्नु, यो सहमति भएको घोषणा गर्नु एउटा महत्त्वपूर्ण छ। अर्को सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो। यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौँ, हामी तयार छौँ भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनु भएन, प्रेस मिटमा तपाईँहरूले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थातिरहेका, ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो, त्यो आफैमा ठुलो कुरा छ। हामी सबैको चिन्ता र चासो, हामी खालि चाहिँ नकारात्मक र आलोचनात्मक मात्रै त होइन नि, हामी त समस्याको समाधान खोजेका छौँ। समस्या समाधानको दृष्टिकोणले यो धेरै ठुलो कुरा भयो। होइन, उज्जैन गएर मैले चाहिँ के अरे पहेँलो लाएर नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार होइन, केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईँहरूले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नुभएको थियो छैन? देख्नुभएको छ नि तपाईँहरूले, म धेरैचोटि गएको छु नि मद्रासाहरूमा मुस्लिमको चाहिँ उसमा, के अनि क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति फोटा तपाईँहरू छन् कि छैनन्। म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँहरूले हेर्नुभएको छ कि छैन? अनि हिन्दूकोमा चाहिँ जान नहुने, अर्कोमा जान हुने भन्ने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, त्यो के अरे रुद्राक्ष हाम्रो परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, उहाँको हो इनिसिएटिभ, यो लानुपर्छ म लान्छु भन्नु हो अलिक हुन्छ, तपाईँले लानुहुन्छ भने राम्रै हुन्छ भनेको हो मैले। अनि परराष्ट्र मन्त्री लगोलाई मैले नछुने अब भन्ने त कुरा मिल्दैन्थ्यो नि त्यो त, त्यसो गरेदेखि एकदम नराम्रो हुन्थ्यो त्यो। अर्को फेरि रुद्राक्षको प्रवर्धन पनि हुन्छ, प्रवर्धन पनि हुन्छ त्यसको, सजिलो व्यापारमा सजिलो पनि हुन्छ भन्ने सोच हाम्रो परराष्ट्र मन्त्री मेरो पहिले यहीँ नेपालमै कुरा भइसकेको थियो। अर्को मैले फेरि त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छनाइ पनि थिएन, कहीँ चर्चा भएको पनि होइन, तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झार दिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गऱ्यो। अब मेरो पत्नीको स्थिति के छ पत्रकार साथीहरू तपाईँहरूलाई थाहा छ, नेपाली जनतालाई संसारलाई थाहा छ, उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र विचरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ दुई पक्ष दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले के हुन्छ भन्ने भन्दा पनि राष्ट्रको र जनताको बृहत्तर हित के गरी हुन्छ भन्नेमा केन्द्रित भएर लागेको सन्दर्भ हो। तपाईँहरूले सुशासनको सन्दर्भको कुरा गर्नुहोस् या जनतालाई सेवा दिने सेवा प्रदायमा भएका समस्या समाधान गर्ने कुरा गरौँ, या अहिले भारतमा चाहिँ अब यहाँभित्र अब मैले अहिले धेरै भने फेरि त्यसले राम्रो हुँदैन, राम्रो भइरहेको छ फेरि वातावरण बिगार्ने, धेरै हामीले मिहिनेत गरिया छ, धेरै मिहिनेत गरेर यो परिणामसम्म आइपुगिया छ। यो कुरामा तपाईँ पत्रकार साथीहरूले पनि यो एउटा नयाँ परिस्थिति बन्यो भनेर आफ्नो नेतृत्वलाई सहयोग गर्नुपर्थ्यो। त्यसो भयो भने भएका निर्णय कार्यान्वयन पनि हुन्छन्, बाँकी रहेका निर्णय पनि फटाफट हुन्छन् र नेपालले साँच्चै अब विकासमा एउटा फड्को मार्ने ठाउँतिर जाँदैछ।
यसलाई भत्काउने, बिगार्ने, भ्रम सिर्जना गर्ने काम हामी कसैबाट नहोस् भन्ने मेरो अनुरोध छ। अब अर्को चाहिँ यो सिमानाको कुरा उहाँले भन्नुभयो, सिमानाको कुरा त भइ नै सक्यो, मैले भनिसकेँ। अब नक्साको कुरा पनि मैले राख्नुपर्ने ठाउँमा राखेँ, यति बुझ्नु होला। उहाँहरूको चाहिँ के भने, यो सांस्कृतिक नक्सा हो, यस्तो कुनै पोलिटिकल होइन भन्ने उहाँहरूको छ। अब त्यही विषयलाई धेरै ठुलो बहस गरेर चाहिँ गइएन, त्यति मात्रै हो। र मलाई लाग्छ हामीले यो सबै गर्दै गएपछि इपिजीको पनि लिने काम पनि हुन्छ। मैले जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ